लिपियर जस्तो संवेदनशील ठाउँ हाम्रो इतिहासमा नै हाम्रो रचना छैन भनेर बोलेको कुरा भोलि अप्ठ्यारो नपरोस् सरकारले भन्ने मेरो आशा हो। यदि उहाँले अतिरिक्त ठान्नुहुन्छ भने यदि तपाईँले म विवाद गर्न चाहन्न, तपाईँले नगर्नुहोस् भने म गर्न चाहन्न, सुन्न चाहनुहुन्छ भने म रेकर्ड उहाँले भन्नुभएको जस्तो मैले जे भनेको छु उहाँको सस्वर मसँग रेकर्ड छ, लिङ्क छ, यो आधा मिनट पनि लाग्दैन। यो समितिलाई यदि त्यस्तो उहाँलाई विश्वास छ भने सुन्न चाहनुहुन्छ भने म कस्तो कुरा यो ऋषि धमालाको पेपरले लेखिरहेछ। ऋषि धमालाले मेरो इन्टरभ्यू लिएर सारा हेडलाइन बिगारिदिएर बदनामी गराएर मेरो यस्तो गर्छन् पत्र पत्रिका। अनि पत्र पत्रिकालाई चाहिँ नि हामीले इन्डिपेन्डेन्ट बनाउनु पर्यो रे। डेमोक्रेसी हो रे, यो यही हो डेमोक्रेसी। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझै सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ, कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति कार्यतार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। कहिले चाहिँ आतङ्ककारीहरू भित्र नेपालमा छिरे भन्ने कुरा गरिरहेको छ, कहिले के भएको छ भनिरहेको छ, कहिले के भएको छ। यो सधैँभरिको समस्यालाई हल गर्न केही उपाय त निकाल्न सकिन्छ। त्यसमा खालि नेता बन्नको लागि जब समस्या आउँछ अनि कराएर भाषण गरेर कसले मान्छ? कोही बोलेन, कसैले बोलेन। मैले कमसेकम बोलेँ नि। मैले एउटा ल्यान्डलाइनबाट फोन आयो, त्यो बेला मेरो फोन मेरो हातमै थियो। मैले फोन उठाएँ। फोन उठाएपछि तपाईँसँग ऋषि दाइ यसो जोडिएर कुरा गर्न खोज्नु भएको छ भने मैले त इन्टरभ्यू अन्नी पनि बुझिनँ। ऋषि बोल्न खोजिएको छ भनेपछि केही होला दिनु न भने। अनि एकैचोटि मन्त्रीज्यू जनता जान्न चाहन्छन् तपाईँलाई यो प्रश्न गर्यो। म भएको थिएँ। अहिले पनि त्यो तपाईँले भर्खर खोल्नुभयो भने पनि त्यो लिङ्क हेर्न सक्नुहुन्छ। पहिले बाहिर जे प्रचार भएको छ त्यस्तो कहीँनिर अभिव्यक्ति मेरो छैन। अहिले भर्खर यहाँ आयो, यो 6 महिना पहिले आएको थियो, अहिले फेरि यो सुरु हुन थाल्यो। त्यसको हेडलाइन के छ भनेदेखि कालापानीको भूभाग भारतको हो, भारतलाई दिनुपर्छ। यस्तो कुरा मैले कहिले पनि मैले गर्न सक्छु। प्रत्येक देशले आफ्नो सार्वभौम सत्ता आफ्नो अखण्डताको कुरा गर्दा अर्को देशले बोलेको हुन्छ। यो तर्क यस्तै खालका विचारहरूलाई बल प्रदान गर्ने तर्क, यो तर्क अस्वीकार्य छ। इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा, इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो हो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको प्लेन। लिम्बुलेखुरा र कालापानी क्षेत्र निगरानीको लागि सशस्त्र प्रहरीको पोस्टको साथै नेपाली सेनालाई समेत यथाशीघ्र तैनात गर्ने व्यवस्था होस्। भारतसँगको खुल्ला सीमाना व्यवस्थित तथा नियन्त्रणको लागि मुख्य नाकाहरू बाहेक सबै क्षेत्रमा पक्की पर्खा ल्याउन नसके पनि बलियो काँडेपार लगाउने कार्यको लागि रकम विनियोजन गरियोस् भनी म सुझाव दिन चाहन्छु। यो समस्या भनेको सबैको समस्या हो। यो समस्या भनेको देशको समस्या हो, यो राष्ट्रको समस्या हो। यो सबैको लागि एकदमै भनौँ न क्षति हुने समस्या हो। देशलाई क्षति हुने, देशको सुरक्षाका कुराहरूमा पनि हामीले कुनै सहमति गर्न पाएका छैनौँ। कुनै सरकारले कुरा उठाउन सकेको छैन। जस्तो सेक्युरिटीका कुराहरू पनि भारतसित हामीले गर्नुपर्ने हुन्छ। कुनै नेगोसिएसनमा कुनै कुरामा टुङ्गो लगाउँदा पनि सेक्युरिटी त हेर्नु पर्यो नि। हाम्रो सेक्युरिटीलाई खतरा हुन्छ कि हुँदैन त्यो एरियामा, त्यो एउटा। र अर्को कुरा हामीहरूको जहिले पनि एउटा गल्ती के भयो भने, म अहिले मात्रै भन्दिनँ, सुरुदेखि भन्छु, सुरुदेखि नै हाम्रो चाहिँ नि के गल्ती भयो भनेदेखि यो चाहिँ नि चिनियाहरूले भनेको कुरा है, म भन्दैछु एकदम फ्रेङ्कली। चाइनिजहरूले मलाई पनि कसले, मलाई याद छैन, प्रोफेसर एकजना कसले भन्नुहुन्थ्यो, तिमीहरूको त पहाडी इलाकामा त पहुँचै छैन, सरकारै छैन त्यहाँ। उनीहरूले आफैले खाद्यान्नहरू बाँडिरहेका छन्, उनीहरूले सबै कुरा त्यहाँ सहयोग गरिरहेका छन्, तर नेपालको सरकार त्यहाँ पुग्न सकेको छैन। आज त लिपुलेक कालापानीहरूको कुरा आयो होला, तर अरू ठाउँमा पनि जस्तो गोर्खाको पहाड एकदमै रिमोट एरिया, तिब्बतको बोर्डर, पहाडै पहाड भएको ठाउँमा कुनै सरकार छैन। भोलि त्यहाँ पनि त दुर्घटना हुनसक्छ नि, भोलि परिस्थिति अर्कै हुनसक्छ। त्यसैले नेपालको सरकारले एकदम सोच्नु पर्यो। हामीहरूको लिपुलेकहरूको समस्या त अब समाधान गर्न एकदमै कठिन देख्छु म, तर केही उपायहरू छन् जस्तो मलाई लाग्छ। तर अरू एरियामा पनि हामीले चाहिँ नि आफ्नो सेना खटाउने कि चौकीहरू राख्ने कि कम्युनिकेसन सिस्टमहरू राख्ने कि, ताकि त्यहाँको चौकीले के गर्दैछ, त्यहाँ बस्ने सेनाले के गर्दैछ, यहाँ सरकारसित पनि त्यसको कम्युनिकेट भइराखोस् र सरकारको प्रतिनिधित्व छ भन्ने त्यहाँको जनतालाई पनि फिल हुनुपर्छ।
त्यो फिलिङ चाहिँ नि जनतालाई, त्यहाँको जनतालाई छैन। सरकार त्यहाँ टोटल जिरो छ। यो अहिलेको सरकार पनि जिरो छ। पहिले जो आयो हामीहरूको सरकार पनि त्यहाँ पुग्न सकेको थिएन। त्यसकै परिणाम हो यो आज हामीले भोग्नु परेको। त्यसले गर्दाखेरि सरकार सिरियस हुनु पर्यो र यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर लाग्नु पर्यो। र अहिले भर्खर मैले एउटा न्युज पढेँ मेरै बारेमा है, अहिले भर्खर यहाँ आयो, यो 6 महिना पहिला आएको थियो, अहिले फेरि यो सुरु हुन थाल्यो। त्यसको हेडलाइन के छ भनेदेखि कालापानीको भूभाग भारतको हो, भारतलाई दिनुपर्छ। यस्तो कुरा मैले कहिले पनि मैले गर्न सक्छु। यस्तो कुरा आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, राष्ट्रको हितमा मैले जहिले पनि स्ट्यान्ड लिएको कारणले म पछि परेको छु राजनीतिमा। यो कुरा बुझ्नु पर्यो नि सबैले। मैले यस्तो कुरा गर्न सक्छु, तर मैले उपायहरू त खोज्न सक्छु नि एउटा नागरिकको हिसाबले। मैले यसरी जानुस् तपाईहरु, जस्तो मैले त्यो बेला के भनेको थिएँ भनेदेखि लिजमा दिन सकिन्छ। त्यहाँ हामीले बाटो पनि बनाउने हाम्रो क्षमता छैन, हाम्रो सरकार त्यहाँ पुग्न पनि सकेको छैन, तर लिजमा दिउँ भनेको त बेचिदेऊ कन्ट्री भनेको त हैन नि। यसलाई 5 वर्षको लागि, 10 वर्षको लागि, अनि अरु कुराहरू त्यहाँको सेक्युरिटीहरूको लागि, त्यहाँ हामीहरूको बिजनेस सेक्युरिटीको पनि कुराहरूमा हामीले कुराकानी गर्न सक्छौं। एउटा उपाय खोजेको मात्रै हो, त्यही हुनुपर्छ भन्ने पनि छैन। तपाईहरु पनि उपाय खोज्नुस् न, खाली ठुलठुलो कुरा गरेर त भएन। राष्ट्रवादी देखाएर दिनुस् न एउटा, ल के गर्ने त? एउटा मैले त दिएको छु, मैले भनेको छु त्यो हामीले लिन सक्दैनौ, मलाई थाहा थियो। 6 महिना बितिसक्दा पनि कोही चुइक्क बोलेन हैन, पार्लियामेन्टमा कुरा उठ्यो न केही भयो। आज इन्डियाले त्यहाँ उ गर्यो, के रे बाटो बनायो, बाटो बनाएपछि आज सबैजना होइ हल्ला गर्न थालेपछि हाँस्छ कि हाँस्दैन भारत? अहिले चाहिँ होइ हल्ला गर्ने यत्रो वर्ष के गरेर हेरेका थियौ तिमीहरू? तिमीहरूलाई आफ्नै कन्ट्रीको इन्ट्रेस्ट छैन, हामी गरेर देखाउँछौँ भन्ने उनीहरूले सोच राखेको हुनुपर्छ। हेर्नुहोस् है, म भएकै त्यस्तै सोच राख्थेँ। त्यसले गर्दाखेरि यसलाई निगोसिएसनबाट टुङ्गाउनुपर्छ। मैले 2टा कुरा भनेको थिएँ, लिज, अब त लिजको कुरा भएन। अब हामीहरूसित म्याप पनि छ कि बनाएको छैन। मैले सोद्धाखेरि केही सरकारको मान्छेले भन्यो हामी बनाउँदैछौँ भन्यो, त्यो भनेको पनि 6 महिना बितिसक्यो। त्यसमा कसैले चासो लिएन, हाम्रो पार्टीले पनि लिएन चासो। फ्र्याङ्कली भन्दैछु, यहाँ सबैजना हुनुहुन्छ पार्टीको मान्छे, तपाईहरु एकदम अनेस्टली भन्नुहोस्, तपाईहरु कसैले चासो लियो कि लिएन? मुलुक सम्बन्धी खाली नेता बन्नको लागि जब समस्या आउँछ अनि कराएर भाषण गरेर कसले मान्छ? कोही बोलेन, कसैले बोलेन। मैले कमसेकम बोले नि, जे बोले पनि गल्ती नै बोले नि, तर बोले नि। एउटा धारणा त दिए नि, बङ्गलादेशको पोर्ट लिउँ, बङ्गलादेशमा जुन बाटो छ, जुन सरकारले जान दिएको छैन, बरु त्योसित हामी एक्सचेन्ज गरौँ, त्यो बाटो लिउँ, त्यो ल्यान्ड हामीलाई दिनुपर्छ भनेर एउटा तर्क राखौँ त्यहाँ। त्यसपछि अहिले जुन यो 3वटा लिपुलेकहरूमा जुन बाटो बनिकन चीनसित बिजनेस गर्ने कुरा भइरहेको छ, अब त्यो बिजनेसमा पनि नेपालीको भाग के त? नेपालीले व्यापार गर्न पाउँछ कि पाउँदैन? त्यसमा पनि सहमति गरौँ। धेरै कुरा गर्न सकिन्छ। हेर्नुहोस्, ट्राइपार्टी सहमतिहरू गर्न सकिन्छ, एग्रिमेन्टहरू गर्न सकिन्छ। सेक्युरिटीको बारेमा त हामीले सोच्नै पर्छ, नत्र नेपालको अर्को दुर्घटना हुन्छ। हेर्नुहोस्, त्यो बेला फेरि नभन्नुहोस् राष्ट्रवादी कुरा नगर्नुहोस् मसित है। म त एकदम फ्र्याङ्कली कुरा गर्दैछु, मलाई डर छैन, किनभने मैले कसैसित केही लिएको पनि छैन, कसैलाई केही दिएको पनि छैन। त्यसैले म ओपनली कुरा गर्न सक्छु, मलाई कसैको डर छैन है। म आफ्नै खुट्टामा उभिएको मान्छे हुँ। त्यसले गर्दाखेरि अब यो भन्छ, अब यो लेखिदिएको छ भारतलाई दिनु भने मैले कहिले नेपालले भारतलाई बुझाइदिनु भन्छु त? कस्तो कुरा यो? ऋषि धमालाको पेपरले लेखिरहेछ, ऋषि धमालाले मेरो इन्टरभ्यू लिएर सारा हेडलाइन बिगारिदिएर बदनामी गराएर मेरो यस्तो गर्छन् पत्र पत्रिका। अनि पत्र पत्रिकालाई चाहिँ नि हामीले इन्डिपेन्डेन्ट बनाउनु पर्यो रे, डेमोक्रेसी हो रे यो। यही हो डेमोक्रेसी? यसले अस्तित्व ल्याउँछ कि ल्याउँदैन मुलुकमा? एउटा सभासदले यस्तो बोलेको छ, आफ्नो देशको सुरक्षाको कुरा गर्न सक्दैन, एउटा सभासदले यस्तो इरिस्पोन्सिबल कुरा गरेपछि यसले मुलुकमा अस्थिरता ल्याउँछ कि ल्याउँदैन? यसले राम्रो जान्छ, मेसेज जान्छ? त्यो मेरो लागि मात्रै होइन, ल मैले बोलेर यो सबैको लागि नराम्रो हुन्छ, मुलुकै अस्थिरता हुन्छ भनेपछि यस्तो नचाहिने पत्रकारहरूले लेखेर यहाँ डेमोक्रेसी पनि कमजोर हुन थालिसक्यो। त्यसले गर्दाखेरि अब धेरै लामो म कुरा गर्दिनँ, मैले धेरै कुरा भनिसकेँ।
ल अब एउटा वार्ताको मलाई के लाग्छ भने वार्ताको टोली मान्यज्यू समय सकियो मेरो एउटा पोइन्ट समय सकियो वार्ताको टोली बनाउनु सबै दलहरूलाई त्यसमा राख्नुहोस् म नेतृत्व गर्न तयार छु यो समस्याको समाधान गर्न तयार छु वार्ता गरेर भारतसित यो समस्याको समाधान गर्न म सक्छु जस्तो मलाई फिल हुन्छ सोच्नुस् तपाईहरु सरकारले पनि सोचोस् पार्टीहरुले पनि सोचोस् र एउटा वार्ताको टोली बनाएर एउटा चाहिँ नि हामीले विश्वसनीयता पनि हुनुपर्छ हेर्नुस् मुलुक र मुलुकको बीचमा मैले आजसम्म बोलेको छैन आज म बोल्छु विश्वसनीयता पनि हामीले गुमाउनु हुँदैन अर्को मुलुकसितको बांग्लादेशसित जुन समस्या मोदीजीले राम्ररी समस्याको समाधान गर्नुभएको छ तपाईहरुलाई थाहा नै होला बोर्डर समस्या बांग्लादेश र इन्डिया भारतले यति राम्ररी त्यो समस्या धेरै लामो समस्या थियो राम्ररी समस्याको समाधान गरेको छ किनभनेदेखि उनीहरुको सम्बन्ध राम्रो छ उनीहरुको बीचमा विश्वास छ उनीहरुको पुरानो सम्बन्ध छ विश्वास पनि हुनुपर्छ सरकारसित पनि विश्वास हुनुपर्छ पार्टीहरुसित विश्वास हुनुपर्छ अनि मात्रै वार्ता गर्छ अनि मात्रै उले बोल्छ त्यो विश्वास दिलाउन सक्नु पर्यो र छिटो भन्दा छिटो यो समस्याको समाधान गर्नुस् यो त अब सरकारले नै अगाडि बढ्नुपर्छ र एज अ अपोजिसन पार्टी हामीले पनि साथ दिनुपर्छ किनकि यो सबैको समस्या हो भएको छ त्यो अत्यन्तै दुःखद र आपत्तिजनक पनि छ र यसले नेपालको र भारतको बीचमा भएका सहमति र सम्झौताको पनि गम्भीर उल्लङ्घन गरेको छ सँगसँगै नेपालको सार्वभौमसत्ता र अखण्डतामाथि प्रहार भएको हामीले ठानेका छौँ यस अर्थमा हामीले भारत सरकारको कदमको विरोध गरिरहेका छौँ र नेपालको भूभागमा कुनै पनि किसिमको संरचनाहरू निर्माण नगर्नका लागि र प्रयोग नगर्नका लागि हामीले आग्रह गर्नुपर्दछ यो विवादलाई ठिक छ बसेर छलफल गर्न सकिन्छ तथ्यको आधारमा त गर्न सकिन्छ त्यो डिस्प्युट कसरी समाधान गर्ने उपाय खोजी गर्न सकिन्छ तर जबसम्म त्यो डिस्प्युटेड छ भने त्यो डिस्प्युटेड ठाउँमा किन अनावश्यक विवादित कामहरू गर्ने यस कुरामा उहाँहरूलाई हामीले कन्भिन्स गर्नुपर्ने आवश्यकता छ अब विगतदेखि नै समस्या खडा भयो वास्तवमा यो 2019 को नोभेम्बर 4 मा जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो त्यो बेलादेखि झन् चर्केर गएको यो विषयवस्तु त पहिलेदेखि हामीले उठाउँदै आएका पनि हो मलाई लाग्छ तपाईहरुलाई पनि थाहा होला त्यतिखेर तत्कालीन नेकपा मालेमा हामीले यस विषयमा गम्भीर विषयको रूपमा उठाएर भारत सरकार नेपाल सरकारको ध्यान आकर्षित गरेर दस्तावेज पनि प्रकाशित गरेका छौँ प्रकाशित प्रिन्टेड डकुमेन्ट मेरो हातमा छ त्यसमा अब यहाँ के माननीय सदस्यले के भन्नुभन्दाखेरि कहाँ नेपालको त्यसमा हक लाग्छ कि लाग्दैन भन्ने यस्ता कुराहरू थियो बेकारको वाहियात कुरा किनभने जम्मै तथ्यहरूले के बताउँछ भन्दाखेरि कि नेपालको पश्चिम सिमाना भनेको लिम्पियाधुरासम्म पर्दछ र लिम्पियाधुरा निस्केको नदीलाई वास्तवमा काली नदी नै नेपाल भारतको सिमाना भएको हुनाले त्यसलाई पुष्टि गरे थुप्रै आधारहरू छ नक्साहरू रहेछन् दस्तावेजहरू छन् म सबै भन्न चाहन्न थुप्रै नक्साहरू छ 1930 को नक्साको कुरा गरौँ 34 को कुरा गरौँ 35 को कुरा गरौँ 37 को कुरा गरौँ 41 को कुरा गरौँ 46 को कुरा गरौँ या दस्तावेजको कुरा गर्दा 60 को कुरा गरौँ 1923 को कुरा गरौँ 1815 को कुरा गरौँ 1817 को कुरा गरौँ यस्ता अनेक तथ्य प्रमाणबाट के बुझिन्छ भने त्यो नदी पश्चिम नेपालको सिमाना नदी भनेको त्यो महाकाली काली नदी हो र काली नदी भनेपछि त्यहाँबाट त्यो त्यहाँसम्मको भूभाग नेपालको पर्दछ भन्ने कुरा त्यतिखेरै त्यो तत्कालीन सरकारले भारत सरकारले स्वीकार गरिसकेको र हाम्रो माननीय मन्त्रीले भनिसक्नुभयो कि त्यसपछि त्यस्तो अरू कुनै पनि एग्रिमेन्ट भएको छैन जुन एग्रिमेन्टको आधारमा त्यो भूभागमा नेपालले आफ्नो दावा छोडेको होस् अब यति प्रष्ट भइसकेपछि पनि किन अनावश्यक रूपमा मित्रसँगको सम्बन्धलाई सुमधुर बनाउनु पर्नेमा अविश्वास बढाउँदै जाने किन स्थिति बनिरहेको छ त्यस हुनाले यसलाई हल गर्नको लागि अहिले पनि कुरा गर्न सकिन्छ भिडियो कन्फरेन्सको माध्यमबाट कुराकानी गर्नु पर्यो किनभने नेपाली जनमत उद्वेलित छ आक्रोशित पनि छ यो भावना भड्किरहेको छ देशभक्तिको भावना बढिरहेको छ भारत विरोधी भावना बढिरहेछ तर त्यसो भएको हुनाले अहिले चाहिँ कोरोना भाइरस छ कोरोनाको प्रकोप छ भन्ने नाउँमा कुराकानीहरूको निम्ति समय पन्छाउने काम छैन अहिले गरिहाल्नुपर्छ अब अर्को कुरा के छ भने हामीले आफ्नो देशको नक्सा प्रकाशित गर्नै पर्छ
यो प्रकाशित नगरिकन हाम्रो माननीय मन्त्रीजीको अभिव्यक्ति भनेर बाहिर आएको छ 200 वर्ष अघिदेखि नै के भनेर यदि हुन होइनन् उहाँ यहीँ हुनुहुन्छ यस्ता विवादसद कुराहरू नबोलौँ प्रेसले गरेको छ भने तुरुन्तै खण्ड आइहाल्नु गलत कुरा आएको छ भने खण्डन भइहाल्नु पर्यो होइन भने यो अनाधिकारिक रूपमा चाहिँ यस्तो चिजहरू बोल्ने समस्या सृजना गर्ने जटिलतामा फस्ने अनि सरकारलाई बदनाम गर्ने कामहरू नहोस् नेपालको आफ्नो नक्सा बनाउनै पर्छ त्यो नक्सा हामीले प्रकाशित गर्नै पर्छ मैले के सुनिरहेको छु भने शिक्षा मन्त्रालयबाट पुस्तकमा नेपालको नक्सा बनाउने कुराको सन्दर्भमा पनि अनावश्यक आपत्ति गर्ने कामहरू भयो अरे त्यो आपत्ति गर्ने काम नगर्नुहोस् तथ्य प्रमाणले सबै कुरा देखाएको छ भने हाम्रा विद्यार्थीहरूलाई पढाउनु पर्ने त्यो पाठ्यक्रममा नेपालको जुन भूभागसम्मको नेपालको दावा पर्दछ त्यो सबै भूभाग भएको नक्सा शिक्षा मन्त्रालयले प्रकाशित गर्ने वा स्कुलहरूको पाठ्यक्रममा कलेजको पाठ्यक्रममा युनिभर्सिटी पाठ्यक्रममा त्यस्ता नक्साहरू प्रकाशित गर्ने काम हुनु पर्यो। अब अर्को कुरो भनेको हामीले यो सबै समस्या एक ठाउँको मात्रै समस्या रहेनछ यो जहाँ पनि समस्या पाइरहेछ सीमा मिच्ने काम भइरहेको छ पिलर भत्ता हुने अनि सार्ने काम भइरहेको छ यो बाँध बाँध्ने 10 गजा क्षेत्रमा यस्तो काम भइरहेको छ अनि त्यसपछि अझ हुँदा त सुरक्षा कोडको तैनाती र बाटो निर्माण गर्ने कामसम्म पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलि ध्यान दिनु पर्यो नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ अझै सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति कार्यतार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। कहिले चाहिँ आतङ्ककारीहरू भित्र नेपालमा छिरे भन्ने कुरा गरिरहेको छ कहिले के भएको छ भनेको छ कहिले के भएको छ यो सधैँभरिको समस्यालाई हल गर्न चाहिँ केही उपाय त निकाल्न सकिन्छ त्यसमा पनि जान सकिन्छ। त्यसो हुनाले अब यो भारत चीनको र नेपालको जुन ट्रायङ्गलको ठाउँको बारेमा कुरा हो भने तिनै पक्षहरू पनि बस्नु पर्यो र अब जहाँसम्म अरू मैले धेरै भन्नुपर्ने केही छैन किन विज्ञहरूसँग पनि मैले छलफल गर्दाखेरि यो डिस्कसमा म पुगेको हुँ र विगतदेखि नै हामीले लडान लिँदै आएको पनि छ र हाम्रो पार्टीको तर्फबाट 2 राजाध्यक्षले पनि हाम्रो विदेश विभागले पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विभाग छ मेरो अन्तर्राष्ट्रिय विभागको तर्फबाट पनि हिजो हामीले प्रकृत वक्तव्य प्रकाशित पनि गरिसकेका छौँ। त्यसो हुनाले यो उच्च तहमा राजनीतिक वार्ता हुनु पर्यो नेपालको वैध हकलाई कुनै पनि हातमा कुण्ठित हुन दिन भएन त आवश्यक तथ्य प्रमाणसहित दस्तावेज प्रस्तुत हुनु पर्यो र आफ्नो हक कायम गर्नका लागि नेपाल सरकार गम्भीरताका साथ अगाडि बढ्नु पर्यो। यस अर्थमा मैले के भन्न चाहन्छु भने फेरि पनि हाम्रो आफ्नो सम्पूर्ण भूभाग सहितको आधिकारिक नक्सा प्रकाशित गर्ने कुरामा ढिलाइ गर्न भएन र आफ्नो भूमि र नागरिक रक्षाको लागि सीमा क्षेत्रमा त्यो पनि कुन ठाउँमा भन्दाखेरि सबै ठाउँमा त सम्भव छैन भने पनि कुन ठाउँमा एक त सबै ठाउँमा गर्नु पर्यो सीमा सुरक्षा संयन्त्र स्थापना गर्ने र सीमाको नियमित रूपमा नियमन गर्नु पर्यो र विकट सीमा क्षेत्रहरूमा कार्यरत सुरक्षाकर्मीहरूको लागि उचित प्रबन्ध गर्नु पर्यो किन त्यस्तो ठाउँमा जान आउन पनि धेरै गाह्रो छ त त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ सुरक्षाकर्मीहरूको निम्ति के सुविधा प्रदान गर्नुपर्छ सुविधा त्यहाँ बनाउनु पर्ने भवनहरू के गर्नुपर्छ त्यसको निम्ति प्रबन्ध गर्ने काममा सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। अनुमति दिनुहुन्छ भने म रेकर्ड सुनाइदिन्छु तर म जबरजस्ती गर्न चाहन्न मेरो त्यसमा जोड छैन उहाँको सशक्त यदि मन्त्रीजीले जुन अतिरञ्जना किन अतिरञ्जना गर्छु म मेरो पार्टीको उहाँ मन्त्रीजी हो होइन मन्त्रीजी हो मैले त खालि सच्याउनु मात्रै चाहेको इतिहासमा एकजना मन्त्रीजीले लिपियागुडा जस्तो समितिसहित ठाउँ हाम्रो इतिहासमा नै हाम्रो नक्सामा छैन भनेर बोलेको कुराले भोलि अप्ठ्यारो नपरोस् सरकारलाई भन्ने मेरो आशा हो। यदि उहाँले अतिरञ्जना ठान्नुहुन्छ भने यदि तपाईँले म विवाद गर्न चाहन्न तपाईँले नगर्नुहोस् भने म गर्न चाहन्न सुन्न चाहनुहुन्छ भने म रेकर्ड उहाँले भन्नुभएको जस्तो मैले जे भनेको छु उहाँको सस्वर मसँग रेकर्ड छ लिङ्क छ यो आधा मिनट पनि लाग्दैन यो समितिलाई यदि त्यस्तो उहाँलाई विश्वास छ भने सुन्न चाहनुहुन्छ भने म तर अतिरञ्जना होइन यो याद राख्नुहोस्। नीतिले पनि र आजको सबै विश्व जो कानुनबाट निर्देशित हुन्छ जो अन्तर्राष्ट्रिय कानुनबाट निर्देशित हुन्छ त्यसको विपरीत गरेको कार्यको म निन्दा गर्न चाहन्छु। नेपाल भारत बीच 1850 किलोमिटर सीमा जोडिएको छ त्यसमध्ये 606 किलोमिटर सीमानामा विवाद छ। नेपालको 27 जिल्ला
सीमा जोडिएको 24 जिल्लाको 71 स्थानमा सीमा विवाद रहेको छ। कुल 60,627 हेक्टर जमिन अतिक्रमित भएको छ। त्यसमध्ये सबैभन्दा धेरै दार्चुलाको कालापानी क्षेत्रमा 37,000 हेक्टर अर्थात् 372 वर्ग किलोमिटर र परासीको सुस्ता क्षेत्रमा 14,670 हेक्टर अर्थात् 147 वर्ग किलोमिटर अतिक्रमित भएको छ। यो विज्ञहरूको भनाइ हो। भारतले नेपालसँगको सीमा सुरक्षाको लागि भने 45,000 भन्दा बढी सुरक्षा बल तैनात गरेको छ। 551 सीमा अवलोकन चौकी बनाएर राखेको छ। प्रति किलोमिटर 24 जना जवानका दरले राखेको छ। नेपालको सिमाना लिपुलेक र कालापानीसम्म 62 वर्ग किलोमिटर र लिम्बू र धुरासम्म 310 वर्ग किलोमिटर गरी जम्मा 372 वर्ग किलोमिटर भारतले हाम्रो मिचेको विज्ञहरूको भनाइ छ। सन् 1816 को सुगोली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सीमा कालीगण्डी रहेको सन् 1827 मा इस्ट इन्डिया कम्पनीले प्रकाशन गरेको नक्सा, सन् 1846 मा कुमार गढवालले ब्रिटिसले प्रकाशन गरेको नक्सा, सन् 1851 मा हिमालयन माउन्टेन रिभर्सले प्रकाशन गरेको नक्सा, 1856 मा ब्रिटिस सर्वे अफ इन्डियाले प्रकाशन गरेको नक्सा, सन् 1857 मा नेपाल, सिक्किम, भुटान र तिब्बतबारे प्रकाशन गरिएको नक्सा आदि सबैमा काली नदीको मुहान लिम्बू यात्रा देखाइएको छ। यसलाई चीनले पनि स्वीकार गरेको छ। तर भारतले जबरजस्ती लिपुलेकलाई त्रिदेशीय नागा हो भनेर अपव्याख्या गरेर र चीनले पनि त्यसमा जुन सहमति जनाएको आएको छ। हाम्रो भनाइ, नेपाली जनताको भनाइ, सरकारको यसमा फरक भनाइ छ भन्ने मलाई लाग्दैन। तर व्यवहारमा हामीले कूटनीतिक वार्तामा प्रवेश गर्दा, भारतसँग कुराकानी गर्दा जुन गम्भीरताका साथ, जुन तत्परताका साथ र जुन सक्रियताका साथ हामी अगाडि जानुपर्ने हो, त्यो भने परिणामबाट देखिएको छैन। त्यसकारण चीनसँग पनि कुराकानी गर्नु पर्यो। किन लिपुलेकलाई त्यहाँ त्रिदेशीय नाकाको रूपमा मानियो र खास गरी भारतले अहिले जुन बाटो बनाएको छ, म विनम्रताका साथ स्मरण गर्न चाहन्छु यो अन्तर्राष्ट्रिय समितिमा र अन्य समितिमा पनि भारतले त्यहाँ बाटो बनाउँदैछ भन्ने कुरातर्फ सरकारको ध्यान आकर्षित गराइएको छ। अनि त्यो ध्यान आकर्षित गराउँदा किन ध्यान दिएन? म यति नै भन्न चाहन्छु, समय कम भएको हुनाले म अब मेरो भनाइलाई म टुङ्ग्याउन गइरहेको छु। ल, हामी सैनिक रूपमा त्यति ठुलो छैन, शक्तिशाली नहुँ, तर हाम्रो सार्वभौम सत्ता कसैको भन्दा कम हुन सक्दैन। भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो। सुगौली सन्धि भनौँ या मैले भर्खरै उच्चारण गरेका सन्धि सम्झौता या नेपालको दुई देशको बीचका सहमतिका कुनै पनि प्रसङ्गमा नमिल्ने गरी उसले नक्सा प्रकाशित गर्यो। अनि उसले नभएको जग्गा आफ्नो प्रकाशित गर्ने। हामीले यति पटक भन्यौँ नेपालको नक्सा प्रकाशित गरौँ भनेर। कि त हामीलाई भन्नु पर्यो नेपाली जनतालाई, यो नक्सामा हामीसँग नक्सा लेख्ने प्राविधिक छैनन्। यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैनन् या हाम्रो अध्ययन पुरा भएको छैन। भारतले तुरुन्तै ल्याउँ, हामी आफ्नो देशको सार्वभौम सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने, कर्मचारीलाई खटाउने, अध्ययन गर्न लगाउने काम त परै जाओस्। नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले एकाएक पर्छ कि पर्दैन? र यही कारणले गर्दा अब भर्खरै केही मान्छे कानुनविदहरूले तर्क गरेको मैले सुने, नेपालको त आफ्नो नक्सामा त उल्लेखै नभएको हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि कहीँ कुरा उठायो भने कुरै लाग्दैन। एकातिर नक्सा प्रकाशित नगर्ने, अर्कोतिर त्यो प्रचार गर्ने। यो सिँगारी हराउने र बाक गराउने बिजुली भाव हो कि यो के हो? यस्तो कुराहरूबाट सरकार एकदमै सचेत हुनु पर्यो भन्ने सबैको आग्रह छ, मेरो पनि छ त्यसमा। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने यो विषय हामी सम्पूर्ण नेपाली जनताको साझा र देशको सुरक्षा, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डताको सुरक्षाको विषय हो। यसमा कसैले कसैसँग विवाद हुनुपर्ने, गर्नुपर्ने त्यो विषय पनि होइन। र हामी भारत सरकारसँग कुनै झगडा होस्, लडाइँ होस्, यहाँ कसैप्रति दुराग्रह राख्ने कोही मान्छे भन्छन् भारतको विरोध गरेर नेपालमा राष्ट्रवाद। यो भारतीयहरूले यहाँ मिचेको भर्खरै पनि हाम्रो तराईको सिमानामा कुच्चबाद बनाएर अझ डुबाद गर्ने क्रममा अगाडि बढाइदिन्छ भन्ने कुरा आएको छ। यी तर्कहरूलाई सुन्न नसक्ने, ती तर्कलाई कमजोर बनाउने कुराको कुप्रचार मात्रै। हामी चीन विरोधी पनि छैनौँ, भारत विरोधी पनि छैनौँ, अमेरिका कुनै विरोधी छैनौँ। हामी नेपाल पक्ष हौँ, यो कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण यो अन्तर्राष्ट्रिय सङ्घ समितिबाट तुरुन्तै त्यो क्षेत्रमा नेपाल सरकारले एउटा विकेट टोली पठाओस् र त्यहाँ कहाँ मिचेको छ त्यसको निरीक्षण गरोस्। यहाँबाट दिल्लीको राजदूतलाई पठाएर दिल्लीको राजदूतले बुझेर आऊ भनेर के बुझ्नुहुन्छ दिल्लीको राजदूतले? जब हाम्रो दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारी छ, त्यहाँ हाम्रा सुरक्षाकर्मी छ, यहाँ परराष्ट्र मन्त्रालय छ, यहाँ गृह मन्त्रालय छ, उनीहरूले गएर टोली गरेर बुझ्नुपर्ने के? दिल्लीको राजदूतले के बुझ्यो? उहाँले ठिक छ कूटनीतिक रूपमा कुरा गर्नुहोस्, त्यो मैले आपत्ति जनाएँ।
तर स्थगत रूपमा के छ भन्ने कुरा त जब हाम्रो सिमाना हो हाम्रो भूमि हो भने नेपाल सरकारले किन नहेर्ने त्यो हेरियोस् र अब भारतसँग अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियम गर्ने बेला यसरी हिँड्दै जाने सिमानामा बात बनाउँदै जाने हामी एउटा वक्तव्य दिने एकचोटि हल्ला गर्ने कोही कोही मान्छे भन्छन् त्यो हल्ला गर्ने एकचोटि शान्त हुन्छ इतिहासमा त्यस्तो भएको पनि छ मान्छेले त्यतिकै भनेका छैन अब त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ ठोस पाएर चाल्नुपर्छ यसको मतलब झगडा होइन प्रत्येक देशले आफ्नो सार्वभौम सत्ता र आफ्नो अखण्डताको कुरा गर्दा अर्को देशले नि बुझेको हुन्छ यो तर्क यस्तै खालका विचारहरूलाई बल प्रदान गर्ने तर्क हो यो तर्क अस्वीकार छ त्यस कारण यतातर्फ ध्यान दिनु पर्यो र सरकारले नक्सा प्रकाशित गर्नु पर्यो र वार्ता ठोस रूपमा अगाडि बढाउनु पर्यो यदि वार्ता भारत सरकारले भारत सरकार तयार गऱ्यो भने त्यसका विकल्प के हुन सक्दछन् विज्ञमा छलफल गर्नु पर्यो संसदमा छलफल गर्नु पर्यो पार्टीभित्र छलफल गर्नु पर्यो र वास्तवमा ठोस पाएर चाल्नु पर्यो भन्ने मेरो विशेष आग्रह छ हामी एउटा वक्तव्य दिने एकचोटि हल्ला गर्ने कोही कोही मान्छे भन्छन् त्यो हल्ला गर्ने एकचोटि शान्त हुन्छ इतिहासमा त्यस्तो भएको पनि छ मान्छेले त्यतिकै भनेका छैन अब त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ ठोस पाएर चाल्नुपर्छ यसको मतलब झगडा होइन प्रत्येक देशले आफ्नो सार्वभौम सत्ता र आफ्नो अखण्डताको कुरा गर्दा अर्को देशले नि बुझेको हुन्छ यो तर्क यस्तै खालका विचारहरूलाई बल प्रदान गर्ने तर्क हो यो तर्क अस्वीकार छ त्यस कारण यतातर्फ ध्यान दिनु पर्यो र सरकारले नक्सा प्रकाशित गर्नु पर्यो र वार्ता ठोस रूपमा अगाडि बढाउनु पर्यो यदि वार्ता भारत सरकारले भारत सरकार तयार गऱ्यो भने त्यसका विकल्प के हुन सक्दछन् विज्ञमा छलफल गर्नु पर्यो संसदमा छलफल गर्नु पर्यो पार्टीभित्र छलफल गर्नु पर्यो र वास्तवमा ठोस पाएर चाल्नु पर्यो भन्ने मेरो विशेष आग्रह छ परराष्ट्र मन्त्रीज्यूले हाम्रो पोजिसन के हो महत्त्वपूर्ण अभिव्यक्ति दिइसक्नु छ र यो सार्वजनिक भइसकेको छ त्यसैले अहिले दुईवटा कुरा मात्रै एउटा भर्खरै मात्रै जान्ने मैले हिजोदेखि सामाजिक सञ्जालमा पनि निहालिरहेको छु र मैले देखिरहेको छु वास्तवमा म स्मरण गराउन चाहन्छु मैले असोजमा भारतको तर्फबाट जुन नक्सा प्रकाशित भयो त्यसपछि आजका दिनसम्म आउँदा दर्जनौं अन्तर्वार्ता मैले दिएको छु धेरै सार्वजनिक ठाउँमा म उभिएर अभिव्यक्त गरेको छु र हिजोको पनि रेकर्ड अहिले सबैका हातका मोबाइलहरुमा हेर्न सकिन्छ मैले कहिल्यै पनि कहीँ पनि लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको भूभाग होइन भनेको छैन र यो मन्त्रालयमा आइसकेपछि बरु हामीसित नभएका प्रमाणहरू कहाँ प्राप्त गर्न सकिन्छ त्यसको खोजी नीति गर्ने प्रमाणहरू सङ्कलन गर्ने र यथेष्ट प्रमाण जुटाउने कुरामा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु र आज हामी जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सप्रमाण उभिएर वार्ता गर्न सक्ने टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ त्यसैले एउटा शब्द टिपेर यसो गरियो भनेर अतिरञ्जित गर्नुको कुनै अर्थ जस्तो लाग्दैन छैन मिडियाहरूका होला आफ्ना इन्ट्रेस्ट होला त्यो ढङ्गले र हिजोकै पनि सुरुदेखि अन्तिमसम्मको राम्रो गरेर सुन्नुभयो भने कहीँनिर दुविधा छ जस्तो मलाई लाग्दैन मैले बिहान पनि साँच्चै कहीँ केही भएछ कि भनेर हेरेँ कहीँनिर त्यो हाम्रो भूभाग होइन त्यसमा हामीले वास्ता गर्दैनौँ सरकारको मतलब छैन भन्ने खालको अभिव्यक्ति झल्किने कुनै त्यस्तो शब्द छैन अब जहाँसम्म नक्साको कुरा हो 32 सालको नक्सा हामीले अहिले प्रचलनमा आएको नक्सा छ त्यो नक्सामा छैन यो तितो सत्य हो मैले नचाहेर पनि तितो सत्य यो दुनियाँको अगाडि छर्लङ्ग भएको विषय हो त्यसैले यस्ता विषयहरू उचालिरहन पर्छ जस्तो मलाई लाग्दैन मर्न र मार्नको निम्ति तयार भएर लागेका हामीहरू राष्ट्रियताको सवालमा अनि कहीँनिर खुट्टा कमाउँछन् कि कहीँनिर अलिकति लोयल कुरा गर्छन् कि यो कुरा कहीँनिर पनि आशंका गर्नुपर्छ जस्तो लाग्दैन मेरै कुरा गर्नुहुन्छ भने म त जति बेला महाकाली सन्धि भएको थियो
त्यति बेला 4 महिनाको बच्चो छोडेर राष्ट्रघात भयो भनेर मार्च पास गरेर आउने मान्छे हो। 4 महिनाको बच्चालाई छोडेर त्यो एरियाको मार्च पास गरेर आएको मान्छे पनि हो। त्यसैले त्यो बेलादेखिको एक खालको भावना पनि मेरा मनमा छ। तसर्थ मैले योभन्दा बेसी हिजोका यो अन्तर्वार्ता खास गरेर ऋषि धमलाको म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, जनता जान्न चाहन्छ है। ऋषि धमलाको बिहान 7 बजेको मलाई सूचना पनि थिए। मैले एउटा ल्यान्डलाइनबाट फोन आयो, त्यो बेला मेरो हातमै थियो। मैले फोन उठाएँ। फोन उठाएपछि तपाईँसँग ऋषि दाइ यसो जोडिएर कुरा गर्न खोज्नु भएको छ भने मैले त इन्टरभ्यू गर्नु पनि बुझिनँ। ऋषि बोल्न खोजिएको छ भनेपछि केही होला दिनु न भने। अनि एकैचोटि मन्त्रीज्यू जनता जान्न चाहन्छन् तपाईँलाई यो प्रश्न गर्यो। म भएको थिएँ। अहिले पनि त्यो तपाईँहरूले भर्खर खोल्नुभयो भने पनि त्यो लिङ्क हेर्न सक्नुहुन्छ। अहिले बाहिर जे प्रचार भएको छ त्यस्तो कहीँनिर अभिव्यक्ति मेरो छैन। म धेरै व्यक्तिगत रूपमा पनि यो विषयमा अत्यन्त संवेदनशील छु। त्यसका साथमा सरकारको एउटा सदस्य, एउटा प्रतिनिधि, एकजना तपाईँहरूको मन्त्री त्यस्तो गैर जिम्मेवारपूर्ण ढङ्गले बोल्यो होला, यो कल्पना पनि नगर्नुहोस्। प्रमाण छ, प्रमाण हेर्नुहोस्, मैले त्यो भन्छु। अब जहाँसम्म यो नक्सासित जोडिएको कुरा छ, जब हाम्रो नक्सामा लिम्पियाधुरा छुट्यो, यो छुटेको पनि कहिले हो भन्ने त प्रश्न छ हामीसित। सन् 1856बाट छुट्याइएको छ। सन् 1856बाट छुट्याइएको छ। सीमा नक्सा प्रकाशित गर्ने काम 2038 सालबाट सुरु भएको छ। अब के कारणले छुट्यो, के कारणले छुटाइयो, यो धेरै बहस छलफल तपाईँ हामीले गरिरहनु पर्छ कि पर्दैन, तपाईँहरू पनि यसमा जानकारी छौँ। त्यो छैन भन्ने कुरा भइसकेपछि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अझ कतिपय कार्यालयहरूमा, सरकारी कार्यालयमा त्रुटिपूर्ण नक्सा प्रकाशित भयो भन्ने पनि हामीसँग सूचना आयो। त्रुटिपूर्ण नक्सा प्रकाशित भयो भनेपछि हाम्रा प्राविधिक टिमलाई त्यो निरीक्षण गर्न हामीले पठायौँ। निरीक्षण गर्न पठाइरहँदाखेरि त्रुटिपूर्ण भेटियो। त्रुटिपूर्ण भेटिसकेपछि पहिलो नम्बरमा सिंहदरबारभित्रका मन्त्रालय मातहतका कार्यालयहरूका त्रुटिपूर्ण नक्साहरू स्थापित गरौँ भन्ने अभियान पनि म आफै आएर चलाएको। हामीले त्यसलाई स्थापित गरेर जुन अहिले प्रचलनमा रहेको नक्सा थियो त्यो नक्सालाई हामीले सबै ठाउँमा आधिकारिक नक्सा नापी विभागको तर्फबाट प्रमाणित गरेको नक्सा पुर्याउने खालको काम पनि गऱ्यौँ। अनि लिम्पियाधुरासित जोडिएर हामी प्राविधिक टिमसित बस्यौँ, छलफल गऱ्यौँ। त्यसलाई अगाडि बढाउनको निम्ति अब नाप नक्सा त छुटेको छ। नाप्दै जाँदा कालापानीबाट विवाद सुरु भयो। विवाद सुरु भइसकेपछि यसलाई द्विपक्षीय सहमतिको आधारमा अगाडि बढाउनुपर्छ भनेर फर्केर आए टोली। आइसकेपछि आजका दिनसम्म राजनीतिक सहमति, कूटनीतिक टेबलमा बसेर छलफल गरेर टुङ्गो गर्ने कुरा भएन। त्यसपछि त्यो कालापानीदेखि माथिको भाग अहिलेसम्म नाप नक्सा पनि भएको छैन। त्यो साँचो कुरा हो, एउटा कुरा। अब दोस्रो कुरा अन्तर्राष्ट्रिय मान्यता हो। सीमा नक्साको निम्ति दुई देशको सहमति हुनुपर्छ। एकपक्षीय रूपमा प्रकाशित गरेको नक्सालाई मान्ने हुँदैन भन्ने छ। जुन असोजमा इन्डियाले प्रकाशित गर्यो हामीले मानेका छैन। त्यो हाम्रो भूमि हो भनेर हामीले भनेकै छौँ। अब त्यस्तै उसले पनि हामीले गर्दा नमान्ला। तर त्यो गर्दा गर्दै पनि जब तथ्यले प्रमाणले, यसका दुईटा चिज हो। एउटा कुरा भनेको सांस्कृतिक हिसाबले हामीले हेर्ने इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा, इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो हो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको क्लेम। अब दोस्रो कुरा भनेको अगाडि मान्य सदस्यहरूले चर्चा गरे जस्तै त्यति भइसकेपछि टेबलमा बसेर प्रमाण राखेर सहमति हुँदा सहमति अनुसार गयो। सहमति भएन, कुनै पनि हालतमा इन्डियाले त्यसमा आफ्नो पनि क्लेम छोड्ने स्थिति बनेन भने उपचार भनेको लामो समय लाए पनि जे लाए पनि कानुनी उपचारै हो, अन्तर्राष्ट्रिय अदालतमा उभिने कुरा हो। त्यसमा युएनएनको अब सम्झौता बडापत्रमा के छ भन्ने पनि हामीले प्रश्न हेरेका छौँ। त्यो हुँदा यो दुईवटा भन्दा अरू कुरा छैन। त्यो पनि हामी एउटा विश्वासका साथ सरकारको तर्फबाट
परराष्ट्र मन्त्रीज्यूले असोजमै अब एउटा विज्ञप्ति निकाल्नुभयो, त्यसको निम्ति डेटै दिएर वार्ताको निम्ति आह्वान गर्नुभयो। अब उताबाट पनि पोजिटिभ कुरा आइरहेको थियो, यताबाट पनि हाम्रो प्राविधिक टिम आफ्नो तयारीमा छँदै थियो। तर पछिल्लो चरणमा के आयो भने पछिल्लो चरणमा सकारात्मक ढङ्गले अलि छिटै वार्ता हुने, वार्ता पनि हामीले निर्माण गरेको त्यो समितिमा भन्दा नि अलि हाई लेभलमा हुने कि भन्ने खालका केही सङ्केत आइसकेपछि तुरुन्तै वार्ता हुन्छ र वार्ताबाट एउटा निष्कर्षमा पुगिन्छ भने किन एकतर्फीय गरौँ, सहमतिमै गरौँ। यदि भएन भने हामी आफ्नो तयारीमा छँदैछौँ भन्ने हिसाबले केही ढिला भएको हो। मैले अगाडि यस्तै मिटिङमा यही समितिमा आएर पनि यो कुरा हामी काम गर्दैछौँ, प्राविधिक टिम क्रियाशील छ भनेकै थिएँ। अरू ठाउँमा पनि मैले सार्वजनिक रूपमा यो अभिव्यक्ति दिएकै छु र आज पनि हामी प्राविधिक हिसाबले काम गरिरहेको सन्दर्भमा आफ्नो तयारीमा सरकार छ, हामी छौँ। तर एकपटक वार्तामा बसेपछि वार्ताको वातावरण के बन्छ भनेर कोरोना सङ्क्रमण अगाडि नै वार्ता बस्ने परिस्थिति देखिएको अवस्थामा मात्रै थोरै ढिला भएको। अब हिजोदेखिका अस्तिदेखिका घटनाक्रमहरू, इन्डियाको प्रतिक्रिया यहाँले थाहा पाइसक्नु भएको छ। यो कामको निम्ति सरकारलाई यो समितिले पहिले नै निर्देशन गरिसकेका छ, अरू समितिहरूले पनि निर्देशन गरिसकेको छ। त्यो हामीले हेक्का राखेकै छौँ, ध्यानमा राखेर काम गरिरहेकै छौँ। मैले यो विषयमा अहिले यति राख्न चाहन्छु। धन्यवाद। नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय सीमाना रहेको काली नदीको लिपियत गरेको र सो क्षेत्रबाट पूर्वी भागमा पर्ने कालापानी लिपुलेखका सबै भूभागहरू नेपालकै हो भन्ने बारे सरकार स्पष्ट हुँदाहुँदै पनि लिपुलेख भूभागलाई समेटेर नक्सा जारी गर्ने किन विलम्ब भएको हो, अथवा सो नक्साको प्राविधिक विषय मिलाउन अझ कति वर्ष लाग्ने हो, सोबारे जवाफ आउनु पर्यो। सन् 2019 नोभेम्बरमा भारतले एकपक्षीय रूपमा कालापानी लिपुलेख क्षेत्रको करिब 372 किलोमिटर ओगटेर पोलिटिकल म्याप जारी गर्दा सरकार प्रमुख लगायत परराष्ट्र मन्त्रीज्यूले नक्साको त के कुरा, हालसम्म अतिक्रमित जमिन नै फिर्ता लिने भनी भाषण गरेको देखियो। तर कूटनीतिक नोट बाहेक अन्य ठोस पहल गर्न नसकेर निरही बनेर बस्नुको कारण के हो? हालै नेपालको गुन्जी क्षेत्रबाट लिपुलेख हुँदै चीनसँगै नाका जोड्ने 19 किलोमिटर सडक खण्ड परराष्ट्र मन्त्रीजीको भनाइ अनुसार सन् 2008बाट सन् 2020 सम्म बनाउँदा समेत के नेपाल सरकार बेखबर थिए त? जानकारीमा थियो भने सरकारले तत्कालै त्यसलाई रोक्ने कदम नचाल्नुको कारण के हो? यदि थाहा थिएन भने सरकारको सूचना संयन्त्र कहाँ सुतेर बसेको थियो, जवाफ दिनु पर्यो। सन् 1962 ताका इन्डो चाइना वारमा पराजित भएपछि भारतीय फौज पछि हट्ने क्रममा कालापानी क्षेत्रमा पहिलो सुरक्षा चौकी स्थापना गरी बसेकोमा पछि जबरजस्ती ठुलो संख्याको फौजसहित बेस क्याम्प खडा गरी बसेको पछि त्यसलाई स्थानीय प्रदान गर्ने कुटिल उद्देश्यले पोलिटिकल म्याप जारी गर्नुको अतिरिक्त नेपालकै भूमिबाट लिपुलेख हुँदै चीनको नाका जाने रोड समेत बनाएर उद्घाटन गरेको अवस्थामा नेपालले अझै के आधारमा भारतलाई विश्वास गर्ने? तसर्थ अब हाम्रो एकमात्र अन्तिम उपाय नै संयुक्त राष्ट्र सङ्घ तथा अन्तर्राष्ट्रिय अदालतलाई किन नगुहार्ने? के भारतले पुरै नेपाल खाएपछि गुहार्ने त? यसमा सरकारको स्पष्ट धारणा आउनु पर्यो। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब 1800 किलोमिटर खुला सीमामा हजारौं समस्याहरू छन्, जहाँ भारतीय पक्षबाट सीमा अतिक्रमण नभएको ठाउँ नै छैन। अहिले कोरोनाको महामारीले भारतसँगको खुला सीमानालाई सिल गर्ने ठूलो अवसर प्राप्त भएको छ। यसमा प्रहरी भन्दा नेपाली सेनालाई नेपालको संविधान अनुसार अन्तर्राष्ट्रिय सीमा सुरक्षाको जिम्मा किन नदिने? भारतले अन्तर्राष्ट्रिय कानुन र मान्यता विपरीत नेपाली भूमि कालापानी भारतीय फौजको बेस क्याम्प राख्न पाउने, तर नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमा सुरक्षाको लागि नेपालकै भूमिमा किन राख्न नपाउने? के सरकार भारतसँग आत्मसमर्पण गर्न खोजेको हो? सेना हिमाल पहाड मधेस जता पनि हिँडेर पुग्ने हुँदा कालापानीको र लिपुलेखको रक्षाको लागि मुख गराओस्। लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र निगरानीको लागि सशस्त्र प्रहरीको पोस्टको साथै नेपाली सेनालाई समेत यथाशीघ्र तैनात गर्ने व्यवस्था होस्। भारतसँगको खुला सीमाना व्यवस्थित तथा नियन्त्रणको लागि मुख्य नाकाहरू बाहेक सबै क्षेत्रमा पक्की पर्खा ल्याउन नसके पनि
बलियो काँडेपार लगाउने कार्यको लागि रकम विनियोजन गरोस् भनी म सुझाव दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हाम्रो नेपाल आमालाई भारतले घाइते बनाएको कुरा अन्तर्राष्ट्रिय स्तरमा सशक्त रूपमा उठाइ प्रचार गर्नु हुन अनुरोध गर्दछु। अन्तमा मन्त्रीहरू कार्यपालिका सदस्यहरू हुन्। कार्यपालिकाको सदस्यको काम रिजल्ट दिने हो, रिजल्ट्स होइन। चाहे त्यो फेलियर्स रिजल्टमा किन नहोस् हामीलाई सुनाउनु पर्यो, दिनु पर्यो। त्यतिको लागि 4वटा पिए दिएको छ, हामीलाई भन्दा पनि फ्यासिलिटिज दिएको छ। किन 4वटा पिए? रिसर्च अनुसन्धान गर्नको लागि हो। तसर्थ एक्लै ठाउँनुहुन्न उहाँहरूले भनेर बोल्ने काम सांसदको हो। तपाईहरुलाई यहाँ भाषण गर्ने होइन, भाषण गर्नु मन छ भने राजीनामा दिने, हामीसँगै सदनमा आएर बस्नुहोस्, अगाउ चाहिँ बोल्नुहोस्, तर मन्त्रीलाई बोल्ने होइन, काम गर्ने जिम्मा दिएको हुन्छ। हावा कुर्सीबाट होइन भने नेकपामा पनि भीमराव जस्ता मन्त्रीज्यूहरू नै हुनुहुन्छ। अन्तमा भारतले नयाँ नक्सामा हाम्रो लिपुलेख, लिम्बुधरा र कालापानी इनपुट समावेश गरेपछि तपाईले भारतसँग के फलो गर्नुभयो, हामीलाई सबै तथ्याङ्क चाहियो। भारतलाई रिटन पेपर पठाएको जब आएन भनेर बसेर त भएन। यसै त सबै यस्तै हो। तपाईलाई 2 महिनाको समय हामी दिन सक्छौं। त्यसपछि केही रेस्पोन्स आएन भने हामी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र संघको अदालतमा मुद्दा हाल्न सक्छौं। अन्त्यमा म के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रीज्यूलाई मात्र होइन, यहाँ रक्षा मन्त्री, भूमि मन्त्री र गृह मन्त्रीहरूलाई पनि हुनुपर्छ, अनि बल्ल निचो निस्किन्छ। धन्यवाद। नानीहरूले जति बैठकमा मलाई निमन्त्रणा गर्नुभएको थियो। म स्वास्थ्यको कारण फिजियोथेरापीमा अस्पताल जान पर्ने भएको हुनाले म हिजोको बैठकमा आउन सकिनँ। आज पनि थेरापीको काम सकेर ढिलो गरी यहाँको बिचमा बसिरहेको छु। आमन्त्रणको निम्ति पहिलो नम्बरमा हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसपछि माननीय सदस्यहरूले अहिले राष्ट्रियतासित जोडिएको जुन विषय हाम्रो अगाडि गम्भीर ढङ्गले खडा भएको छ, यसका सन्दर्भमा सिङ्गो सरकार, त्यसका साथमा त्यससित जोडिएका मन्त्रालय, तिनका कार्य सम्पादनसँग सम्बन्धित विषयहरूमा अत्यन्त महत्त्वपूर्ण सुझावहरू यहाँले राख्नु भएको छ। त्यसको निम्ति पनि म सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले धेरै बोल्नुपर्ने छैन। सरकारको तर्फबाट माननीय राष्ट्र मन्त्रीज्यू हिजो यही बैठकमा उपस्थित भएर सरकारका धारणा प्रष्ट रूपमा राख्नुभएको छ। त्यसको साथमा सार्वभौम सत्ता सम्पन्न गरिमामय सदनमा पनि कोरोना भाइरस कोभिड-19 को संक्रमणले आक्रान्त भएको बेलामा, अहिले अत्यन्तै समस्यामा चाहिँ हामी परिरहेको बेलामा मित्र राष्ट्र भारतले राहत दिनुपर्ने बेलामा आहत दिएको छ। र अहिले हाम्रो भूमि हुँदै चीनको बोर्डरमा सम्म चाहिँ जाने सडक निर्माण गर्ने लिङ्क रोडको जुन उद्घाटन गर्ने काम गरेको छ, यसले हामी अत्यन्तै दुखी भएका छौँ। र हामी सम्पूर्ण नेपालीहरूलाई यसले एउटा आक्रोशित बनाएको छ, स्तब्ध बनाएको छ, र यसले अत्यन्तै ठुलो घटनाको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। हुन त विगतदेखि नै भारतले सीमाका सन्दर्भमा हामीलाई बार समस्याहरू दिइरहेको सन्दर्भ रहेको छ। कहिले जङ्गै पिल्लर भत्काएर समस्या दिने, कहिले अलिकति सीमा मिचेर समस्या दिने, र कहिले नेपालको भूमि भारतको राजनीतिक नक्सामा समावेश गरेर दुःख दिने, यी विभिन्न किसिमका समस्याहरू हामीले भोग्दै आएका छौँ। र यो भोगाइहरू हामीले कहिलेसम्म भोग्ने? अब हामी सम्पूर्ण नेपालीहरू वास्तवमा अहिले एकजुट भएका छौँ। विगतका कुराहरू, विगतमा पनि विभिन्न प्रयत्नहरू भएका छन्। कतिपय कमी कमजोरी भएका छन्, कतिपय राम्रा कामहरू पनि भएका छन्। कमी कमजोरीबाट पनि हामीले सिक्दै राम्रा कामको अनुभव लिँदै अबका दिनमा हामीले आफ्नो सीमालाई सुरक्षित गर्नका लागि चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु। साथै म के भन्न चाहन्छु भने हिजोका विगतका कुराहरूमा भएका कमी कमजोरीहरू के रहेका छन्, हामी पछाडि फर्केर हेरौँ
र त्यसबाट हामी सिकौँ र हाम्रो मातृभूमि नेपाललाई जोगाउनका लागि यसको सार्वभौम सत्तालाई संरक्षण गर्नका लागि हामीले हाम्रो सरकारले एउटा त्यो पहल गरोस्, पहल कदमी चालोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र भारतको नीतिबाट हामी वास्तवमै प्रताडित भएका छौँ र हामी विश्वास गर्न सक्दैनौँ कि हाम्रा स्टेटमेन्टहरूले, हाम्रा प्रेस विज्ञप्तिहरूले मात्रै भारतलाई टेर्छ भन्ने मलाई लाग्दैन। यसैले हामीले कूटनैतिक तवरले, राजनीतिक तवरले हामीले छलफल गर्नै पर्छ र हामीले भारत मित्र राष्ट्र चीन यी दुवै हाम्रा छिमेकी राष्ट्रहरूसँग सहकार्य गर्दै, सहमति गर्दै र हाम्रो देशको सीमाको पक्षमा, आफ्नो राष्ट्रको पक्षमा चाहिँ हामीले वकालत गर्दै हामी अगाडि जानुपर्ने हुन्छ। यसर्थ कडा शब्द, छुच्चो शब्द अथवा उनीहरूलाई अलिकति भित्र बिज्ने किसिमको शब्दहरू प्रयोग गर्न भन्दा पनि राम्रै शब्दहरूबाट पनि हामी सहकार्य गर्न सक्छौँ, राम्रै शब्द प्रयोग गरेर पनि हामीले राम्रो काम गर्न सक्छौँ। यसैले म सरकार समक्ष हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले अहिले भारतसँग बसेर राजनीतिक कूटनीतिक वार्ता तत्काल सुरुवात गरोस् भनेर चाहिँ म भन्न चाहन्छु। र यसमा यो कोरोना भाइरसको लकडाउन पछाडिको समयमा चाहिँ वार्ता गर्ने भनेर जुन भारतले अहिले कुरा अगाडि बढाएको छ, यो लकडाउन पछाडि होइन, हामीले भिडियो कन्फरेन्सबाट पनि हामी कुराकानी गर्न सक्छौँ। यो अहिले परिरहेको समस्यालाई अहिले हामीले हल गर्नका लागि भिडियो कन्फरेन्सको माध्यमबाट काम गरौँ भनेर म भन्न चाहन्छु। फलन तात्तिकै बेला हाल्नु भने मात्रै त्यसले आकार लिन्छ। त्यसैले अहिले सम्पूर्ण जनताहरू बुढो मेचीदेखि पश्चिम महाकालीसम्म आक्रोशित हुनुभएको छ र आज पार्टीहरू पनि सबै एकजुट हुनुभएको छ। र यस्ता बेलामा, जुन बेलामा यही 77 वैशाख 26 गते चाहिँ लिङ रोडको उद्घाटन गर्यो भारतले, त्यो उद्घाटन पछाडि तत्काल चाहिँ परराष्ट्र मन्त्रालयबाट प्रेस विज्ञप्ति जारी भएको छ। त्यसै गरी हाम्रो प्रधानमन्त्रीज्यू र पार्टीको दुई नेता, नेकपाका दुईजना नेताले हस्ताक्षर गरेको प्रेस विज्ञप्ति जारी भएको छ। त्यसै गरी विपक्षी दलका नेताहरूले पनि आफ्ना धारणाहरू अभिव्यक्त गर्नुभएको छ। सम्पूर्ण नेताहरूलाई, परराष्ट्र मन्त्रालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब प्रेस विज्ञप्तिले मात्रै पुग्दैन, अबको अवस्थामा अब तुरुन्त वार्ताको टेबलमा हामी बस्नुपर्ने हुन्छ र यसका लागि प्रेस कन्फरेन्सद्वारै चाहिँ हामी यो वार्तालाई अगाडि बढाउनका लागि म अनुरोध गर्छु। त्यसका साथै अहिले भारतको सीमामा यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै समस्याहरू भएको छ, खुल्ला सीमा छ। त्यसले गर्दा भारतबाट सङ्क्रमितहरू चाहिँ नेपाल बस्ने र नेपालबाट पनि कतिपय समस्याहरू नातागोता कुटुम्बहरू भारी पनि भएको कारणले गर्दा आवत जावतको जुन क्रम चलेको छ, यसले हामीलाई धेरै समस्या भएको छ। र अहिले सीमा सुरक्षाका लागि चाहिँ धेरै पोस्टहरू चाहिँ त्यहाँनिर खडा भएका छन् र ती पोस्टहरूलाई अझै व्यवस्थित गर्नका लागि त्यस ठाउँमा रहने जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, म अन्य क्षेत्रको ठाउँमा त धेरै ठाउँमा गएको छुइनँ, झापाकै ठाउँहरूमा चाहिँ सुरक्षा निकायसँग बसेर छलफल गरिरहँदाखेरि झापामा सुरक्षा निकायमा बस्ने मानिसहरूको दर्दनाक कुराहरू सुन्दा मलाई पीडा लागेको छ कि त्यहाँ बस्ने ठाउँ छैन। वर्षाको यामसा हावाहुन्डरी आउँछ, एउटा त्रिपाल टाइपको त्यो त्रिपाल उडाइदिन्छ। त्यसै गरी खानेको व्यवस्था छैन, औजार उपकरणहरू केही छैन, हामीसँग बोट छैन, हामीसँग टर्च लाइट छैन र पारिबाट आउने मानिसहरू र यता नेपालतिर रहेका मानिसहरूको जुन वेशभूषाहरू उस्तै छ, हामी चिन्दैनौँ। यसले गर्दा हामीलाई ठुलो समस्या भएको छ भन्ने खालको कुराहरू उहाँले राख्नुभएको छ। त्यसैले म भन्न चाहन्छु, सुरक्षाकर्मीहरूलाई चाहिँ उपयुक्त बस्ने बासको व्यवस्था, खानेको व्यवस्था र उपकरणको व्यवस्था, पोसाकको व्यवस्था चाहिँ गरिनुपर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र यी सबै समस्याहरूलाई हल गर्नका लागि 2 दिनदेखि हामी मान्यज्यूहरूले अत्यन्तै गम्भीरतापूर्वक कुराहरू उठाउनु भएको छ, सकारात्मक सुझावहरू पेश गर्नुभएको छ र यी सुझावहरूलाई मनन गरिकन हाम्रा मन्त्रीज्यू दुवै हुनुहुन्छ, मान्य परराष्ट्र मन्त्रीज्यू, त्यसै गरी मान्य भूमि व्यवस्था तथा सहकारी गरिबी निर्माण मन्त्रीज्यू हुनुहुन्छ र सरकारको धारणा पनि हिजो परराष्ट्र मन्त्रीज्यूले राखि पनि सक्नुभएको छ। अझै केही कुराहरू चाहिँ राख्नुहुनेछ र त्यसै गरी
भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूले पनि आफ्ना धारणा आधिकारिक धारणाहरू चाहिँ पेश गर्नुहुनेछ र यी सवालमा गम्भीरतापूर्वक सोचेर सीमाको सुरक्षा गर्नका लागि अब हाम्रै काँधको जिम्मेवारी हो, यही सरकारको जिम्मेवारी हो। यसर्थ यो जिम्मेवारीलाई पुरा गर्न भोलिको इतिहासमा 10 सन्ततिका लागि चाहिँ यो हाम्रो देशको जुन सीमालाई सुरक्षित गर्दै आफ्नो गुमेको अतिक्रमण भएको भूमिलाई फिर्ता गर्नका लागि तत्काल वार्ता सुरु होस्, कूटनीतिक ढङ्गले राजनीतिक ढङ्गले यो वार्ता अगाडि बढोस् भन्ने कुराहरू राख्न चाहन्छु र यिनै कुराहरू राख्दै सम्पूर्ण मान्यज्यूहरूले आफ्ना भनाइहरू व्यक्त गर्नुभएको छ। यो भनाइहरूलाई समेट्दै अब यसपछिको समय आफ्ना अन्तर्राष्ट्रिय सीमाको बारेमा विगतदेखि हाम्रा चाहिँ भावनाहरू एक हुँदै आएन, राष्ट्रिय भावना एक हुनै सकेन। किन भन्दाखेरि यसले चाहिँ विगतको दृष्टान्तहरू छ, नजिरहरू छन्। विभिन्न सरकारका पालन गरेका ती नजिरहरूले गर्दाखेरि त्यही भन्छ, अध्ययनले त्यही भन्छ। हामी मौसमी कुराहरू गर्दैछौँ, विगतदेखि चुक्दै आएका छौँ, धेरै ठाउँमा चुकेका छौँ हामी। सुगौली सन्धिको कुरा होस् या त 1950 को सन्धिको कुरा होस्, नाकाहरूमा भारतीय चाहिँ सेनाहरू राख्ने कुरा होस्, या त 1962 मा चाहिँ 17वटा चाहिँ चेकपोस्टहरू नेपालमा भारतमा फिर्ता गरिसकेपछि एउटा चेकपोस्ट मात्रै यो कालापानीमा राख्ने चाहिँ राजा महेन्द्रको चाहिँ सम्झौता होस्, या त गण्डक सम्झौता होस्, या त कोशी सम्झौता होस्, या त विभिन्न नेपाली नदीमा गरेका चाहिँ बाँधका सम्झौताका कुरा हुन्, महाकाली सन्धिको कुरा होस्, या त 2055 साल चाहिँ साउनको 25 गते सदनमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले महाकालीमा रहेका चाहिँ भारतीय फौजहरू फिर्ता गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव राख्दा तत्कालीन कांग्रेसका सचेतक डाक्टर गङ्गाधर लम्सालले चाहिँ यसको दायित्व विरोध गर्नुभएको थियो। यो विवाद ल्याउनुहुन्न, भारतसँग ठुलो चाहिँ समस्या पर्छ भनेर उहाँले गर्नु। तत्कालीन सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ यसको चाहिँ प्रस्ताव चाहिँ लट्याउनु भएको थियो। यस्तै खालका विभिन्न चाहिँ सरकारका परराष्ट्र मन्त्रीहरूले गरेका खेलेका भूमिकाहरू कति छन् त यी हामीले चाहिँ बुझेका छौँ। सुशील कोइराला प्रमाण दिउँदाखेरि एउटा चाहिँ भारतलाई चाहिँ नोट पठाएको त्यो कुराहरू पनि चाहिँ हामीले चाहिँ जग्जाएको छ। यस्तै अचम्मको सोचले गर्दाखेरि चाहिँ भारतले हामीलाई हेपेको अहिले चाहिँ हाम्रो माननीय सुजाता कोइराला राख्नुभएको छ। अचम्म मैले बुझ्नै सकेको छैन, किन भन्दाखेरि नेपालको चाहिँ सीमा चाहिँ अहिले चाहिँ महाकाल के अरे चाहिँ यो कालापानी मात्र भनेको छैन भारतले, अनि तपाईँको चाहिँ लिपु लेक मात्र भनेको छैन, लिपु भन्ज्याङसम्म 12 किलोमिटर यता चाहिँ उसले चाहिँ एट्याक गरेको छ भने उसले स्वीकारेको छैन नेपालको भूमि। अनि कसरी चाहिँ त्यो लिस्टमा दिने कुरा हुन्छ? यस्तो खालको कुराले गर्दाखेरि हामी चाहिँ कहिले पनि लम्बसारवादी चाहिँ भएर हामीले चाहिँ अहिलेसम्म हाम्रो चाहिँ नीति चाहिँ त्यो राख्यो। अर्को कुरा चाहिँ कूटनीति तर्फबाट यसको समाधान चाहिँ गर्नुपर्छ। एक अरू तरिकाले नक्सा प्रकाशित गर्दाखेरि भारतले चाहिँ अहिले चाहिँ नक्सा सेप्टेम्बर चाहिँ 2 मा नक्सा प्रकाशित गर्यो। के हामीले सही छ, के हामीले मान्ने छ? तर नेपालले पनि नक्सा बनायो भने तपाईँको कुट्याङ्गी त चाहिँ लिपु भन्छन् लिपु लेकबाट यता चाहिँ नक्सा चाहिँ बनायौँ भने भारतले बनाएन भने त्यो विवाद भइरहन्छ। यसको समाधान नगरिकन यी यस्ता खालका कुराहरू चाहिँ गर्न जरुरी छैन। अर्को कुरा चाहिँ अब यी एउटा अर्को कुरा नेपालले चाहिँ भुलेको छ, नाभी कुटी गुन्जी ती 3 गाउँलाई नेपालले किन संरक्षण गर्न सकेन? किन गर्न सकेन? 1997 सालमा चाहिँ तपाईँको बैतडीको चाहिँ त्यो गौडामा चाहिँ त्यसको तिरो बुझाएको रेकर्ड छ। अनि अर्को कुरा चाहिँ 2018 सालमा चाहिँ तपाईँको नाभी गरेको भैरव प्रसादले चाहिँ नाभी गरेको चाहिँ कुराहरू छ। यो कुरा हामी सुक्दै आएका छौँ अहिलेसम्म। यो सरकारभन्दा पहिलेका सरकारहरू चुक्दै आयो। निश्चित मान्य सभापतिज्यूले यहाँ सङ्केत गरिसक्नुभयो। यो नभए अब सरकारले कूटनीति तर्फबाट यसको समाधान चाहिँ चाल्नुपर्छ। अहिलेको बलकम यो नेकपाको सरकार भएर 2/3 को सरकार भएर मैले भन्नु खोजेको होइन र अहिलेको सरकारले बलकम 2 पटक चाहिँ यसको नोट जारी गरिसकेको छ। सरकार बोलेको छ, नेपालको प्रधानमन्त्री बोल्नु भएको छ, परराष्ट्र मन्त्री बोल्नु भएको छ। यो कुरा चाहिँ यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। अब एउटा कुरा के छ भन्दाखेरि म एउटै कुरा बाबुले बिराइदिए बिर्सनु नाम, बाबुले बिराएको कुरालाई छोरालाई बिर्सनु, छोरालाई चाहिँ घाक पुग्न थाल्यो। अब बिर्सनले हुने होइन, अब सुधार्छन्ले
सुधार पनि ल्याउनु पर्यो। यो सरकारले सुधार्नुपर्छ, कुनै पनि समस्या मोलेर सुधार्नुपर्छ। भारतसँग कूटनीतिक तवरबाट यसको समाधान गर्ने, यदि कूटनीतिक तवरबाट समाधान हुन सकेन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। धन्यवाद।